नमस्कार डाँफे स्वागत छ म मुनाचन्द मेरो आँखामा चिन स्तम्भको बाह्रौँ श्रृङ्खलामा आज हामीले चिनका इतिहासका पाँचवटा रहस्यहरूका बारेमा रोचक जानकारी लिएर आएका छौँ आशा छ आजको श्रृङ्खलाबाट केही नयाँ अवश्य थाहा पाउनुहुनेछ अब सुरु गरौँ आजको श्रृङ्खलाबाट सिऊ फु जापान जानुको रहस्य छिङ वंशका प्रथम सम्राट चिनका बादशाह बन्नु भएपछि सधैँ नै लामो आयुका बारेमा सोचिरहनुहुन्थ्यो उहाँले पोहाई समुद्रमा देव पर्वत रहेको र सो पर्वतमा चिरायु हुन सक्ने देव औषधि रहेको कुरा सुन्नुभयो यसैले प्रथम सम्राटले ती देव औषधि खोज्नका लागि केही व्यक्तिहरूलाई समुद्रतिर पठाउनुभयो सबैभन्दा पहिले छिङ राज्यका प्रथम सम्राटका लागि समुद्रतिर देव औषधि खोज्ने व्यक्ति एन क्षेत्रका मानिस लु सन हुनुहुन्थ्यो तर उहाँले देव औषधि पाउनु भएन हाल छिङ व्वाङ ताओ सहरको तोङसान पार्कमा छिङ राज्यका प्रथम सम्राट देव औषधि खोज्नका लागि समुद्रतिर प्रस्थान गरेको ठाउँ लेखिएको पुरातात्विक शिलालेख सुरक्षित छ सन् उन्नाइस सय बयानब्बेमा यहाँ कालो ढुङ्गाबाट बनेको असी टनको छ मिटर अग्लो सम्राटको मूर्ति स्थापित गरिएको छ लुसनले देव औषधि फेला पार्न नसकेपछि प्रथम सम्राटले फेरि सिउफूलाई समुद्रतिर पठाउनुभयो सिउफू पहिलोचोटि समुद्रमा गएर फर्किनु भएपछि भन्नुभयो आफू फङलाई देव पर्वतमा पुगेर देव औषधि देख्नुभयो तर देव पर्वतका महादेवले मैले लगेको कोसेली निकै थोरै भएकाले मलाई उहाँले देव औषधि लैजान दिनुभएन महादेवका अनुसार देव औषधि पाउनका लागि उत्तम गुण भएका केटा र केटी तथा कालीगढलाई त्यहाँ पठाउनुपर्छ प्रथम सम्राटले शिव फूले देव औषधि भेटेको खबर सुनेपछि असाध्यै खुसी हुनुभयो र तुरुन्तै तिन हजार केटाकेटीहरू र केही दक्ष कालीगढहरूलाई छानेर शिव फूसँगै देव पर्वततिर पठाउनुभयो र देव औषधि भेट्टाएर ल्याउन आदेश पनि दिनुभयो शिव फुले समुद्री क्षेत्रमा केही समयसम्म घुमेपछि देव औषधि भेटाउनु भएन फर्कनु भएपछि शिव फुले प्रथम सम्राटलाई अनुसार यसपल्ट देव औषधि नभेटाउनुको कारण समुद्रमा राक्षस र बडेमाको माछाले विरोध गर्नु थियो देव पर्वत पुग्नका लागि अब कुशल सिकारी र उन्नत हतियारको आवश्यक पर्दछ सहयोगवश त्यति बेला प्रथम सम्राटले समुद्री देवसँग आफू लडेको एउटा सपना देख्नुभयो ज्योतिषका अनुसार सपनामा देखेको समुद्री देव, देव उक्त ड्रागन र बडेमाको माछाको प्रतीक थियो यसैले प्रथम सम्राटले शिव फूको भनाइमा विश्वास गर्नुभयो प्रथम सम्राटले शिवफूलाई सिकारी र हात हतियार दिएर पठाउनुभयो त्यसपछि प्रथम सम्राट स्वयं आफै शिव समुद्रतिर प्रस्थान गर्नुभयो उहाँहरूको जहाज सफु टापु नजिक पुग्दा उहाँहरूले एउटा बडेमाको माछा भेट्नुभयो र प्रथम सम्राटले त्यस माछालाई मार्नुभयो यसैले उहाँहरूले देव पर्वत पुग्नका लागि केही गतिरोध नहुने ठहर गर्नुभयो तर देव पर्वत देव औषधि अझै पनि भेटाइएको थिएन तसर्थ सिउफुले फेरि प्रथम सम्राटसँग भेट्ने आँट गर्नु भएन उहाँ तिन हजार केटाकेटी र केही कालीगढहरू लिएर जापानतिर जानुभयो जापानमा सिउ फू र उहाँसँग गएका केटाकेटीहरू प्रसन्न भएर बस्नुभयो अन्तमा जापानको फुजी पहाडी क्षेत्रमा सिउ फुको देहावसन भयो जापानमा सिउ फु सम्बन्धी अनुश्रुति र विवरण धेरै छन् केही विद्वानहरूले त सिउ फु जापानको इतिहासका प्रख्यात व्यक्तित्व सनु ऊ सम्राट नै हुनुभएको ठहर व्यक्त गर्नुभएको छ जापानी जनता पनि सिउ फुलाई आफ्ना पवित्र पुर्खाका रूपमा आदर र पूजा गर्ने गर्दछन् उहाँलाई कृषि र औषधिको व्यवस्थापन गर्ने देउताका रूपमा सम्मान गर्दछन् जापानमा अहिलेसम्म पनि सिउफुको चिहान सिउफुको दरबार सिउफु ढुङ्गा र सिउफूको अवतरण सम्बन्धी स्मरण स्तम्भ जस्ता सिउफु सम्बन्धी धेरै पुरातात्विक वस्तुहरू रहेका छन् सन् उन्नाइस सय एकानब्बेमा जापानी जनताले सिउफुको बाटो नामक पार्कको निर्माण गरेका छन् हरेक वर्षको शरद ऋतुमा जापानी जनता सिउफुको पूजा गर्ने गर्दछन् उहाँको सम्झनामा हरेक पचास वर्षमा एउटा भव्य समारोहको आयोजना गर्ने चलन पनि छ तुनह्वाङ मो गाउँ गुफा निर्माणको रहस्य तुनह्वाङ मो गाउँ गुफा विश्वमा सबैभन्दा ठुलो र चौतर्फी रूपमा संरक्षित अवस्थामा रहेको बौद्ध गुफा हो सारा संसारको ध्यान आकर्षित गर्न सफल यो अमूल्य कलात्मक भण्डार उत्तर पश्चिमी चिनको गोबी मरुभूमिको भिरालोमा रहनुको अर्थ के होला प्राचीन भनाइअनुसार तुनहुवाङ मो गाउँ गुफाका लागि स्थान छनौट गर्ने काम लचन नामका भिक्षुले गरेका थिए सन् तिन सय छैसठीमा भिच्छु ल पश्चिमतिर यात्रा गर्दै तुन तुनह्वाङको सान वे पहाडको फेदीमा पुग्नुभयो त्यति बेला बेलुकी भइसकेको थियो तर उहाँले बाँस बस्ने ठाउँ भने पाउनुभएको थिएन उहाँले सोच्दा सोच्दै अकस्मात टाउको उठाउनुभयो र आफ्ना आँखा अगाडि अनौठो दृश्य देख्नुभयो परपट्टि रहेको मिङ सा पहाड सुनौलो किरणले झलमल्लै भएको थियो ती चहकिला सुनौला किरणका बिचमा उहाँले बुद्धका लाखौँ करोडौँ आकृतिहरू देख्नुभयो भिक्षु ल चन उक्त अनौठो दृश्यबाट प्रभावित हुनुभयो उहाँले मनमा नै सोच्नुभयो यो पो पवित्र स्थान होला त्यसैले उहाँले श्रमिकहरू लगाएर त्यहाँ खन्ने कार्य सुरु गर्नुभयो यसरी थाङ राजवंशकालसम्ममा त्यहाँ एक हजारवटाभन्दा बढी गुफा बनिसकेका थिए विशेषज्ञहरूले लामो समयसम्म अन्वेषण गरी के कुरा पत्ता लगाएका छन् भने म गाउँ गुफाको निर्माण बिल्कुलै आकस्मिक होइन बरु त्यो प्राचीन कालका जनताको चलाक बुद्धिको उत्पत्ति हो गोबी मरुभूमिको हरित क्षेत्रलाई यसका लागि ठेगाना छान्नुको अर्थ दुनियाँको सुखभोगी जीवनदेखि अलगिएर प्रकृतिसित मिल्न जाने बौद्ध धर्मको विचारधारा प्रतिबिम्बित भएको छ ती गुफाहरू पहाडको फेदीमा पानीको छेउमा निर्मित गरिएका थिए ती गुफाहरूका अगाडि बगिरहेको ताङ छुवान खोलाको पानीले म गाउँ गुफा वरपरका रुखहरूलाई सिचिरहन्थ्यो जसबाट त्यहाँको दृश्यवली विशेष रूपमा शान्त देखिन्थ्यो हिउँदमा उत्तरतिरबाट हावाले बालुवा उडाएर ल्याउँथ्यो तर त्यसले म गाउँ गुफालाई केही असर गर्दैनथ्यो ग्रीष्मकालमा पूर्वदेखि हावा चल्थ्यो त्यसबेला म गाउँ गुफा परको साने पहाड एउटा प्राकृतिक पर्दा बन्न पुगेको थियो यसैले हावा वा बालुवाले ती गुफालाई प्रत्यक्ष रूपमा नोक्सानी पुर्याउन सक्दैनथे यसैले मो गाउ गुफा त्यस सुक्खा क्षेत्रमा सबैभन्दा सुरक्षित ठाउँ बनेको थियो यसै कारणले गर्दा हो मो गाउ गुफामा हजार वर्ष जतिको समय बितिसकेपछि पनि एघारवटा राजवंशका चार सय बयानब्बेवटा गुफाहरू तथा थुप्रै भित्ते चित्र र मूर्तिहरू अझै पनि सुरक्षित अवस्थामा छन् त्यस गुफा समुदायले विश्वका लागि एकदमै मूल्यवान सांस्कृतिक र कलात्मक सम्पदा उपलब्ध गराएको छ युआन मिङ युआन पार्कमा रहेका पुरातात्विक वस्तुहरू हाल कहाँ छन् सन् अठार सय साठीमा बेलायत र फ्रान्सका गठबन्धन सेनाले पैचिङमाथि आक्रमण गर्दा युआन मिङ युआन पार्कमा लुटपाट गरी त्यसलाई ऋतु पारेका थिए तिनीहरूले युआन मिङ युआन पार्कबाट कति मूल्यवान माल लुटे भन्ने कुरा अहिलेसम्म पनि यकिन गर्न सकिएको छैन त्यसबेला फ्रान्सेली अतिक्रमणकारी सेना स्वदेश फर्केपछि फ्रान्सेली बादशाहलाई उपहार स्वरूप दिएका आंशिक कोसेलीहरू मात्रै झन्डै दशौँ हजार थान अमूल्य हिरामोती आदि माल सामानहरू थिए यदि तपाईँ त्यति बेला युआन मिङ युआन पार्कमा भएका अमूल्य वस्तुहरू हेर्न चाहनुहुन्छ भने बेलायत र फ्रान्स जानुपर्छ बेलायतको लन्डन अवस्थित महाइङ्ल्यान्ड सङ्ग्रहालयमा युआन मिङ युआन पार्कबाट लुटेर ल्याइएका लाखौँ थान अमूल्य मालसामानहरू प्रदर्शित गरिएका छन् त्यहाँ चिनका रा छिङ र हान राजवंशका पुरातात्विक महत्त्वका सामानहरू सुई र रा थाङ राजवंशका चित्र र रा लिपिहरू मिङ र छिङ राजवंशका सुन र जेडहरू देख्न पाइन्छ चिनको पूर्वी चिन राजवंशका प्रख्यात चित्रकार कु खाइ चको न्यू स चन चित्रको सङ्कलन यहाँ सुरक्षित छ फ्रान्सका त्यति बेलाका सम्राट नेपोलियन तृतीयले विशेष गरी आफ्नो प्राचीन सामग्रीहरूको कक्षामा चिनिया कक्षको स्थापना गरेका थिए अतिक्रमणकारी सेनाले आफूलाई उपहार स्वरूप त्यहाँ पुर्याइएका एक हजारवटा जति युआन मिङ युआनका पुरातात्विक वस्तुहरू र अमूल्य माल सामानहरूको प्रदर्शन गर्नका लागि त्यसको उपयोग गरिएको हो ती माल सामानहरूमा चिनका सान र चौ राजवंशकालका तामाका सामानहरू मिङ राजवंशका चिनिया माटाबाट निर्मित माल सामानहरू विभिन्न किसिमका कुदे बनाइएका जेटका सामानहरू हात्तीका दाँतबाट बनाइएका माल सामानहरू छिङ राजवंशका छिआन लोग बादशाहको शाही छाप आदि थिए फ्रान्सको फेरिसमा भएको राष्ट्रिय पुस्तकालयमा युआन मिङ युआन पार्कबाट लुटेर ल्याइएको सो पार्कका चालिसवटा दृश्यका रेशमी कपडामा बनाइएका चित्र आदि मूल्यवान पुरातात्विक वस्तुहरू राखिएका छन् विदेशी निजी व्यक्तिहरूको हातमा परेका युआन मिङ युआन पारका अमूल्य माल सामानहरूको त लेखाजोखा नै छैन सन् दुई हजारको मे महिनामा हङकङमा आयोजित पुरातात्विक वस्तुहरूको लिलाम बिक्री समारोहमा खुला रूपमा बेचिएका युआन मिङ युआन पारका केही पुरातात्विक माल सामानहरूमा तिनवटा तामाबाट बनाइएको गाईको टाउको बाँदरको टाउको र बाघको टाउको थिए सो लिलाम बिक्री समारोहमा सो बाघको मूर्ति एक करोड चालिस लाख चिनिया युवान गाईको टाउको सत्तरी लाख चिनिया चिनियायुवान र बाँदरको टाउको चौहत्तर लाख चिनिया चिन्यायुवानमा बेचिएको थियो पैचिङ मानवको जीवावशेषका बारेमा विश्वमा प्रख्यात पैचिङ मानवको जीवावशेष हराउनु अघि त्यसलाई पैचिङ से ह अस्पतालको विशेष खालको बाकसमा राखिएको थियो जसलाई खोल्नका लागि सुरक्षित पासवर्डको आवश्यकता पर्दथ्यो प्रशान्त महासागर युद्ध सुरु हुनुअघि मानव जातिको अवशेषको अध्ययन सम्बन्धी प्रसिद्ध विद्वान ओ तुन रुईले से ह अस्पताल सुरक्षित नभएको ठहर गरी त्यसलाई अमेरिका पठाउने सुझाउ दिएका थिए त्यसपछि पैचिङ मानवको शरीरका एक सय सडचालिसवटा अवशेषलाई दुईवटा ठुला काठका बाकसमा राखेर चिन स्थित अमेरिकी राजदूतावासमा पुर्याइएको थियो तर त्यसपछि विश्वलाई आकर्षित एवं धेरै मूल्यवान भएको यस खेपको पैचिङ मानवको अवशेष हराएको थियो अहिलेसम्म त्यसलाई फेला पारिएको छैन केही मानिसहरूको भनाइअनुसार त्यसलाई चिनको छिङ वाङ टापुमा अमेरिकाको एउटा तेलवाहक जहाजमा राखेर अमेरिकातर्फ लैजाने बेलामा त्यो जहाज नै समुद्रमा डुबेकाले सो अवशेष पनि त्यसैसँग हराएको हो दोस्रो विश्वयुद्धपछि अमेरिकी सेनाले जापानमा व्यापक खोज तलासी गर्दा पनि त्यस अवशेषका बारेमा केही पत्तो लगाउन नसकेको बताइएको छ सन् उन्नाइस सय सहत्तरमा न्युयोर्की एउटी महिलाले त्यति बेला पैचिङ मानवको अवशेषको खोजीमा संलग्न वैज्ञानिक करिस्टोभलाई टेलिफोन गरी आफ्ना लोग्नेको मृत्युअघि उहाँसँग पैचिङ मानवको अवशेष रहेको जानकारी दिएकी थिइन् सो अवशेषको खोजीमा संलग्न अर्का वैज्ञानिक प्राध्यापक हाउ रसले ती महिलाले देखाएको फोटो देखेर त्यो हालसम्म हराइरहेको पैचिङ मानवको अवशेष भएको ठहर गरेका थिए तर त्यसपछि करी स्टोभ र ती महिलाबीचको सम्पर्क बिग्रियो सन् उन्नाइस सय एकानब्बेमा अमेरिकी नौसेनाका अफिसर ब्राङले प्राध्यापक हाउरसको चिठी पाएका थिए त्यस चिठीमा हाउरसले आफूले ती महिलासँग सम्पर्क गरेको कुरा बताउँदै फैचिङ मानवको अवशेष हराउनुको कारण चाँडै नै पत्ता लगाउने आशा व्यक्त गरेका थिए तर अफसोस सन् उन्नाइस सय बयानब्बेमा प्राध्यापक हाउरसको निधन भयो सन् उन्नाइस सय सहत्तरको अन्तमा न्युयोर्क टाइम्समा डाक्टर विलियमको एउटा सूचना छापिएको थियो त्यस सूचनामा डाक्टर विलियमले आफूले पैछििङ मानवको अवशेष रहेका स्थान सम्बन्धी तीनवटा रहस्य पत्ता लगाएको दावी गरेका थिए एक चिनको थ्यान चिनमा बसोबास गर्ने उनका साथीको घरमा दुई थ्यान चिनमा फ्रान्सेलले खोलेको वास्तु अनुसन्धानत्मक विभाग र तीन थ्यान चिनमा स्विसहरूले खोलेको विदेश कम्पनीमा त्यसलाई छानबिन गर्नका लागि थेन चिन सहरको सार्वजनिक सुरक्षा ब्युरोले एउटा विशेष टोली गठन गरेको थियो तर छानबिन गरेपछि सो विशेष टोलीले उक्त तिनवटा रहस्यलाई अस्वीकार गरेको थियो गएको एक अथवा दुई वर्षमा मानव जाति विज्ञान सम्बन्धी चिनका विशेषज्ञ चौको सिंहले एउटा नयाँ रहस्य पत्ता लगाएका छन् प्रशान्त महासागर युद्ध सुरु हुनु अघि चिनका लागि अमेरिकी राजदूतावासका एकजना सुरक्षाकर्मीले दुईजनाले एउटा बाकसलाई राजदूतावासको आँगनमा गाडेको देख्यो उसले त्यो बाकस पैचिङ मानवको अवशेष हुन सक्ने अनुमान गर्यो तर चौको सिंहले यस स्थानलाई पत्ता लगाएपछि त्यसमाथि हाल भवन बनिसकेकाले त्यसको उत्खनन गर्न सकेका थिएनन् पैछििङ मानवको अवशेष हराएको पचास वर्षभन्दा बढी भइसक्यो चिनका भूतपूर्व प्रधानमन्त्री चौ एन लाइले चिनिया नागरिकले त्यसलाई अमेरिकीहरूलाई हस्तान्तरण गरेको र अमेरिकीको हातबाट त्यो हराएको कुरा बताउँदै वैज्ञानिकहरूले त्यसलाई फेला पार्नुपर्ने कुरा बताउनु भएको थियो छिन वंशका प्रथम सम्राटको समाधि समाधिस्थलबारेको चर्चा छिन वंशका प्रथम सम्राटको समाधि स्थल पल्लो सान लिन प्रान्तको लिनथोङ राज्यदेखि पाँच किलोमिटर टाढामा अवस्थित एन चाइ गाउँमा पर्दछ आकाशबाट सो स्थललाई हेर्दा एउटा विशाल पिरामिड जस्तो देखिन्छ छिन वंशका प्रथम सम्राटको स्थलको बनोट पुराका पुरै वंशको राजधानी सेनयाङको आकार जस्तै थियो विशाल भूमिगत दरबार सम्राटको सुन्दर र सुनौलो दरबारको प्रतीक हो भने समाधि स्थलका भित्री पर्खाल र बाहिरी पर्खाल राजधानी सेनयाङका दरबारभित्र र बाहिरका पर्खालहरूका प्रतीक हुन् सो स्थलको कुल क्षेत्रफल छैसठी पोइन्ट पच्चिस वर्ग किलोमिटर छ यो क्षेत्रफल हालको पल्लो सान्सी प्रान्तको सदरमगाम सिआनको कुल क्षेत्रफलभन्दा एक गुणा बढी छ छिन वंशका प्रथम सम्राटले तेह्र वर्षको उमेरदेखि नै आफ्नो लागि समाधि स्थलको निर्माण कार्यको आरम्भ गर्नुभएको थियो त्यस बेलाका छवटा साना मुलुकलाई एकीकृत गरेपछि उहाँले विभिन्न स्थानबाट एक, एक, एक लाख मानिसलाई बोलाएर निरन्तर रूपमा निर्माण कार्य गर्दै जाने आदेश दिनुभएको थियो पचास वर्षको उमेरमा उहाँको निधन भएको थियो सुसमाधिस्थलको निर्माण जम्मा सडतिस वर्षसम्म गरिएको थियो ऐतिहासिक किताबमा अनुसार सो समाधि स्थल मुसलधारे पानी परिरहेका बेला पनि निर्माण गरिएको थियो र त्यस पानीबाट भत्किएपछि पटक पटक मरम्मत गरिएको थियो सो समाधि स्थलमा विश्वमा बिरलै देखिने गहनाहरू पाइएका छन् त्यस समाधि स्थललाई सम्भावित लुटपाटबाट जोगाउनका लागि समाधि स्थलमा गुप्त आक्रमण नाकाको पनि व्यवस्था गरिएका छ समाधि स्थलको माथिल्लो भागमा मूल्यवान गहनाहरू झुन्ड्याइएका छन् जसले ताराहरूको प्रतिनिधित्व गर्दछन् तल्लो भागमा भित्रपट्टि मर्करी भरिएका पाइपहरू बिछ्याएका छन् जसले विभिन्न स्थानको भौगोलिक बनोट ठुल्ठुला खोलानाला र नदीहरूको प्रतिनिधित्व गरेका छन् समाधि स्थलको वरिपरि ठुला टेराकोटा सिपाहीहरू तैनाथ छन् सो समाधि स्थलको डिजाइन र भव्यताबाट छिन वंशका प्रथम सम्राटको सर्वोच्च अधिकार र प्रतिष्ठा रहेको कुरा स्पष्ट पारिएको छ सन् दुई सय दसमा सा अर्थात् हालको हफई प्रान्तको फिङ गाउँमा छिन वंशका प्रथम सम्राटको निधन भयो उहाँको निधन भएको दुई महिनापछि दाह संस्कारका लागि उहाँको शबलाई राजधानी सेन याङ ल्याइएको थियो उहाँको दाह संस्कार समारोहमा दोस्रो सम्राट हु हाईले प्रथम सम्राटका लागि सेवा गर्ने केटीहरू र समाधि स्थलको निर्माण गर्ने कारिगरहरूलाई पनि उहाँको समाधि स्थलमा गाड्ने क्रूर आदेश दिनुभएको थियो हान सु र सो चिङचु शीर्षकका दुईवटा किताबमा लेखिएअनुसार सो समाधि स्थल सन् दुई सय छमा स्याङयुद्वारा ध्वस्त पारिएको थियो स्याङ युले छिन वंशको राजधानी सेन याङमा प्रवेश गरेपछि तीन लाख मानिसहरूलाई त्यहाँ पठाएर तिस दिनसम्म बोक्न लगाउँदा पनि समाधिस्थलभित्रका माल सामानहरू सबै लैजान सकेनन् त्यसपछि त्यसको पूर्वी भागमा बसोबास गर्ने केही चोरहरूले समाधिस्थलभित्रका केही के सामग्रीहरू लुटपाट गरेका थिए त्यसपछि गोठाला आफ्ना हराएका बाख्रा खोज्नका लागि राको बालेर रा समाधिस्थलभित्र बसेका थिए त्यति बेला राकोका कारण आग लागि भई समाधिस्थल ध्वस्त भएको थियो रे त्यो भयङ्कर आगो नब्बे दिनसम्म दन्गिएको थियो रे यो भनाई चर्चित छ सन् उन्नाइस सय उनपचासपछि चिनका पुरातात्विक वस्तुका सर्वेक्षकहरूले सो समाधिस्थलको अन्वेषण गरेका थिए सो समाधिस्थललाई पत्तो लगाइसकेपछि उनीहरूले भूमिगत दरबारका वरिपरि दुई सयवटा भन्दा बढी गुफाको खोजी गरेका थिए एउटा गुफा समाधिस्थलको उत्तर पूर्वी भागमा थियो भने अर्को पश्चिमी भागमा पर्दथ्यो यी गुफा नौ मिटर गहिरा थिए भने समाधि स्थलको केन्द्रीय ठाउँदेखि दुई सय पचास मिटर टाढा छन् त्यसको अर्थ के थियो भने यी गुफा वास्तविक भूमिगत दरबारसँग जोडिएका थिएनन् हाल ती दुईवटा गुफा माटोमुनि डुबेका छन् बाहिरबाट देख्दा पटक्कै पनि देख्न सकिँदैन भूमिगत दरबारको पर्खालमाथि ध्वस्त नपारिएको र दरबारमा क्रमशः मर्करी र व्यवस्थित रूपमा बगिरहेको अवस्थाबाट हेर्दा भूमिगत दरबार मोटामोटी रूपमा ठिक भएको गम्भीर रूपमा क्षतिग्रस्त नभएको र लुटपाट नभएको निचोड निकालिएको छ यसैले उक्त भनाइमा समाधि स्थललाई लुटपाट गरिएको र भूमिगत दरबारमा आग लागि भएको जस्ता कुराहरू निराधर छन् त्यसबेला युले लुटेको दरबार समाधिस्थलका अतिरिक्त दरबार भएको अनुमान गरिएको छ छिन वंशको प्रथम सम्राटको समाधिस्थल विश्वमा एकमात्र भूमिगत दरबार हो आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको लागि यति नै अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ तबसम्मको लागि बिताइदिनुहोस् Namaskar.